नमस्कार, म यहाँ त्रिजा। HTML ट्युटोरियलमा तपाईँलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले टेबल ट्याग अथवा टेबल एलिमेन्टको बारेमा थाहा पाउनेछौँ। बुझौँ टेबल ट्याग। टेबल ट्यागको प्रयोग वेब पेजमा सूचनाहरूलाई टेबुलर फर्ममा, टेबुलर स्वरूपमा देखाउन प्रयोग गरिन्छ। टेबल ट्यागको प्रयोग गरेर टेबलभित्र अक्षर र चित्र राखेर वेब पेजलाई आकर्षक बनाउन सकिन्छ। टेबल ट्यागभित्र टिएच, टिआर, टिडी ट्यागको प्रयोग गर्न सकिन्छ। टिएच ट्यागले टेबलको हेडिङ अलि बोल्डमा देखाइदिन्छ र टिआर ट्यागले टेबलको रो जेनेरेट गरिदिन्छ भने टिडी ट्यागले टेबलको डेटा अथवा सेल डेटा राख्ने काम गर्छ, अथवा टिडी ट्यागले टेबलको सेल भन्ने बुझिन्छ। त्यसै गरी टेबल ट्यागको सिन्ट्याक्समा जाँदा हामी टेबल ट्यागको सिन्ट्याक्स, टेबल भन्ने ट्याग प्रयोग गरिन्छ। त्यहाँ एट्रिब्युटहरू हुन्छन् बोर्डर, त्यहाँ बोर्डर राख्न सकिन्छ, 1-2 बोर्डर कति राख्ने, त्यसको टेबलको बिजी कलर राख्न सकिन्छ, ब्याकग्राउन्ड कलर, कलर नेम राखेर भ्यालु। त्यसपछि टिआर भन्ने हाम्रो टेबल रो जेनेरेट गरिन्छ ट्यागले। टिआर ट्यागभित्र हामीले टिएच र टिडी भन्ने अर्को ट्याग राख्न सक्यौँ। त्यो टिडी ट्यागले त्यहाँ टेबलमा डेटा राख्न सहयोग गर्छ, टेस्ट हामीले राख्नुपर्ने डेटाको नि, र टिडी ट्याग क्लोज र अर्को डेटा टिडी राखेर टेस्ट राख्नुपर्ने त्यहाँ भ्यालु र टिडी कोड गरेर हामीले यसरी नै टिआर ट्याग क्लोज गर्दछौँ र लास्टमा टेबल ट्याग क्लोज हुने गर्दछ। अब हामीले टेबल टिएच टिआर टिडी ट्यागको प्रयोग गरेर एउटा साधारण टेबल बनाउनेछौँ। त्यसको लागि किबोर्डबाट विन्डो बटन आर प्रेस गर्ने, नोट रन डायलग बक्स खुल्दछ, त्यहाँ नोट प्याड टाइप गरेर ओके क्लिक गर्ने, नयाँ नोट प्याड विन्डो खुल्दछ, त्यहाँ अब हामीले HTML कोड टाइप गर्नेछौँ। HTML म हेड टाइटलमा लेख्छु म सिम्पल टेबल भनेर, मैले बडी बडीभित्र मैले अब चाहिँ टेबल ट्याग प्रयोग गरेर मैले के गर्छु, त्यसभन्दा अगाडि मैले एउटा मेसेज दिन्छु एस टूमा, हेडिङ लेभल टूमा वी आर क्रिएटेड सिम्पल टेबल भनेर मैले एउटा मेसेज दिएँ र म TABLE टेबल ट्याग प्रयोग गरेँ र म यस टेबलको बोर्डर राख्छु 1। अब म टेबल ट्याग क्लोज गर्दछु। म यहाँभित्र जम्मा 3 रो र 3 कोलम भएको एउटा टेबल बनाउँदैछु। त्यसको लागि रो जेनेरेट गर्नको लागि टिआर र त्यहाँ डेटा राख्न लागि हेडिङ लगाउँछु म पहिले टिएच टेबल हेडिङ म मैले राख्छु एसएन टिएच क्लोज गरेँ, त्यसरी म राख्छु टिएच नेम म टिएच क्लोज गरेँ, त्यस्तै गरी म अर्को राख्छु टिएच मार्क्स भनेर मैले राखेँ।
त्यसपछि म अर्को रो जेनेरेट गर्छु tr ट्याग प्रयोग गरेर tr अब भने चाहिँ मैले td tr भित्र td टेबलमा डेटा राख्दैछु sn1 नेम छ नियन त्यस्तै गरी मार्क्स छ 355 त्यस्तै गरी मैले अर्को रो जेनेरेट गर्छु tr tr ट्याग क्लोज गरेँ मैले त्यसपछि म जान्छु atd टेबल डेटा टु सिरियल नम्बर td गोपाल td td म यसको म्याक्स इन्ट्री गर्छु 325 td अब मैले यसरी आफ्नो टेबल बनाइसकेपछि सेभ गर्छु सेभमा क्लिक गर्छु सिम्पल टेबल डट एचटिएमएल यस डकुमेन्टको नेम दिएर मैले सेभमा ओके गरेँ र म अब फोल्डरमा जान्छु फोल्डरमा है सिम्पल टेबल भनेर यहाँ तपाईँले देख्नुभएको छ यहाँ स्पेसलाई म डबल क्लिक गर्छु डबल क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ वी आर क्रिएटेड सिम्पल टेबल भन्ने एउटा लेखा चाह्यो त्यसमा एसएन नेम मार्क्स अलि बोल्डमा आइरहेको छ तपाईँले लेख्नुभएको छ त्यसमा एसएनमा वान मिलन 355 मार्क्स सिम्पल सिरियल नम्बर टूको नेम चाहिँ गोपाल 325 मार्क्स कृपया यस ट्युटोरियल हेरिसकेपछि यदि तपाईँलाई मन पर्यो भने लाइक सेयर गर्नुहोला र यसमा तपाईँलाई केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट बक्समा गई सल्लाह सुझाव दिन सक्नुहुन्छ र अन्य नयाँ ट्युटोरियल हेर्नको लागि तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला धन्यवाद